यदि यस च्यानललाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने सब्स्क्राइब र नजिकैको घन्टी वा बेल आइकनमा क्लिक गरी हाम्रो सबै भिडियोको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँ सबैलाई जय मसीह। आजको विषय छ बाइबल कलेजबाट दीक्षित हुनेहरूले मण्डली फुटायो। यो विषय मण्डलीको हितको लागि पवित्र हृदयबाट आएको अभिव्यक्ति हो। एक दिन बिली ग्राहमलाई सोधेछ, यदि इसाई मत जायज छ भने संसारमा किन थुप्रै दुष्टहरू छन् त? बिली ग्राहमले जवाफ दिएछ, थुप्रै साबुनका बावजुद पनि संसारमा किन धेरै मानिसहरू फोहोरी छन् त? इसाई मत साबुन जस्तै हो र यदि यसले हाम्रो जीवनमा भिन्नता ल्याउनु हो भने यसलाई व्यक्तिगत रूपमा लागू गरिनु पर्छ। लुका 10:26 प्रभु भन्नुहुन्छ, व्यवस्थामा के लेखिएको छ, तिमीले के पढ्यौ? अहिले आएर धेरै प्रभुका सेवक सेविकाहरूको मुखबाट सुनिने कुरा, बाइबल कलेज पढ्न पठाएको आएपछि त मण्डली नै फुटायो नि हजुर, यदि यो साँचो हो भने उहाँहरूलाई दुर्भाग्य र अभिशाप हुनेछ भन्ने कुरा गन्ती 12:1-11, प्रस्थान 32, गन्ती 13-16 अध्यायहरूलाई हामी हेर्न सक्छौँ। मण्डलीमा फुट आउने सम्भावित कारणहरू हामी हेर्नेछौँ। 1, आचरणभन्दा ज्ञानलाई प्राथमिकता दिनाले। कतिपल्ट व्यक्तिको आचरणलाई छाडी ज्ञानलाई प्राथमिकता दिएर भुल गर्दछौँ। मानिसहरूमा धेरै ज्ञान र क्षमता भए तापनि आचरणको कमीले फेल खाइरहेका छन्। बाइबलमा हामी हेर्ने हो भने नुहालाई नै किन परमेश्वरमा धर्मी र निर्दोष देखियो? उत्पत्ति 6:9-7:1 हामी हेर्न सक्छौँ। अयुबलाई किन निर्दोष र धर्मी जीवन जिउँथे भनी भन्नुभयो? अयुब 1:1। अब्रामलाई नै किन छान्नुभयो? मोसालाई नै किन छान्नुभयो? रुथलाई नै किन छान्नुभयो? दाउद राजालाई नै किन परमेश्वरको हृदयको मानिस भन्नुभयो? आदि के यिनीहरू पूर्ण रूपले धर्मी थिए त? अवश्य थिएन, तर उनीहरू आचरणमा सुधार गर्ने मानिसहरू थिए। मण्डलीमा ज्ञान र क्षमतालाई भन्दा पनि आचरणमा सुधार गर्न चाहनेलाई बाइबल कलेजमा पठाउनु पर्दछ। भविष्यमा यस्तो नहोला भन्न सकिन्न, हरेक विषयका विज्ञ व्यक्तिहरू मण्डलीमा अवश्य जन्मनेछ, तर सही आचरणमा जिउनेहरूले मात्र त्यो सेवाको अवसर पाउनेछ। 2, बाइबल कलेजमा सिधा सादालाई नपठाउनाले। तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसलाई समशक्ति दिन्छ भनेर भजन सङ्ग्रह 119:130 पदमा लेखिएको छ। बाइबल कलेजमा त अनुशासन हुन्छ, नियमहरू हुन्छन् भनी मण्डलीले भाइ बहिनीहरूलाई सुधारको निम्ति पठाउँछौँ। बाइबल कलेज अनुशासितहरूलाई धर्मशास्त्रीय शिक्षामा प्रेरणा दिने महत्त्वपूर्ण स्थान हो। अनुशासन नामको डन्डा चलाउने स्थान होइन। मैले एउटा इसाई पत्रिकामा यसरी लेखिएको भेटाएको थिएँ, बाइबल पाठशाला चाहिँ सुधार केन्द्र होइन। बाइबल कलेजका शिक्षकहरूले अनुशासन सिकायो कि सिकाएनन् भन्नुभन्दा पनि त्यहाँका शिक्षक र शिक्षिकाहरू अनुशासनमा रहन्छन् कि रहँदैनन् भन्ने हो। अर्को कुरा, नेपालको सन्दर्भमा शिक्षाको कारण ईश्वर शास्त्रीय शिक्षा नमिलेर मण्डली फुटेको घटना एकाध हुन सक्ला, तर अधिकांश मण्डली आर्थिक कारण संस्थाले हस्तक्षेप गरी फुट्न गएको पाउँछौँ। 3 कारण, बाइबल कलेजमा राम्रालाई नपठाई हाम्रालाई पठाउनाले। यदि हाम्रा पनि राम्रा छन् भने अवश्य बाइबल कलेजमा पठाउनु पर्दछ। सेवाको बोझ दर्शन बोकेकाहरूलाई पठाउनु राम्रो हुन्छ, तर आफ्ना परिवारलाई मात्र केन्द्रित हुँदा पनि मण्डली फुट्ने गरेको सुनिन्छ। त्यसकारण यस्ता कुराहरूमा पनि जिम्मेवार व्यक्तिहरूले ख्याल गरी परमेश्वरले दिनुभएको वरदानलाई व्यवस्थापन गर्न सके, यस्ता समस्याहरू न्यून होला। अङ्ग्रेजीमा एउटा भनाइ छ, राइट पिपुल इन राइट प्लेस, सही व्यक्ति सही ठाउँमा हुनुपर्दछ, जसले गर्दा यस्ता कुराहरूलाई केही हदसम्म रोक्न सक्छौँ। 4, अधीनतालाई स्वीकार नगर्नाले। बाइबलमा हामी आफ्नो अगुवाहरूको जतिसुकै गल्ती भए तापनि देखे तापनि न्याय गर्ने काम, आलोचना गर्ने काम, खिसी गर्ने काम गरेको पाइँदैन। जतिले विरोध गरे उनीहरू आफैले परमेश्वरबाट पाउने दण्डको भागीदार बने। गन्ती 12, प्रस्थान 32 र उत्पत्ति 8:9 हामी उपमाको रूपमा हेर्न सक्छौँ। यदि ती कुराहरू सही थियो भने किन उनीहरू नै दण्डको भागीदार बने त? तर जतिले अगुवाहरूका अधीनतामा रहे उहाँहरूलाई परमेश्वरले पनि माथि उठाउनु भयो। बाइबलका केही उदाहरणहरूमा, जस्तै यहोशूले आफ्नो अगुवाको कमी कमजोरीहरू देखे तर तिनले कहिल्यै विरोध गरेनन्, बरु उनले मूसाको अधीनतालाई स्वीकार गरे। दाउदले आफूभन्दा अगाडिको राजाको सन्की हरकत खेदो देखे, तर उनले पनि आफ्नो अगुवाको न्याय गर्ने दोष दिने काम र बदला लिने काम कहिले पनि गरेनन्। त्यस्तै एलिसाले आफ्नो अगुवा एलियाको बारेमा कहिले पनि न्याय गर्ने काम गरेनन्। नयाँ करारमा केही उदाहरणहरूमध्ये
पावलले बर्नबासबाट प्रेरणा पाएर अगाडि बढे। तिमोथी र तितसले आफ्नो अगुवा पावलको कहिल्यै पनि विरोध गरेन। बाइबलमा त दुष्टभन्दा दुष्ट अगुवा र राजाहरूको पनि अधीनमा रहेको घटना योसेफ, दानियल, इजिकेल जस्ता व्यक्तिहरूलाई लिन सक्छौँ। अधीनताको विषयमा येशु प्रभु नै पहिलो नमुना हुनुहुन्छ। कसरी पिता परमेश्वरको अधीनतामा रहनुभयो भन्ने कुरा लुका 2:51-52 पदबाट हामी जान्न सक्छौँ। पाँचौँ कारण, बाइबल कलेजका दीक्षितहरूलाई व्यवस्था गर्नाले। बाइबल कलेजका दीक्षितहरूले मण्डली फुटायो भन्ने विषयमा मेरो श्रद्धेय गुरुबा भन्नुहुन्छ, स्थानीय मण्डलीले आफ्नो सदस्यहरूलाई कुनै योजना र लक्ष्य बिना नै बाइबल पाठशाला पठाउनुको परिणाम हो। वास्ता शब्द मानव जीवनमा इन्कार गर्नै नसकिने प्रेमले पूर्ण शब्द हो। वास्ता एउटा एक किसिमको उपचार, औषधि, चिकित्सा नै हो। वास्ताले मानिसको आत्मबल मात्रै नभई मानिसको जीवन नै परिवर्तन गर्दो रहेछ। पुरानो करारमा वास्ता नगर्ने गोठालोहरूलाई परमेश्वरले हप्काउनु भएको पाउँछौँ। इजिकेल 34:1-10 पदलाई हेर्न सक्छौँ। हामीले बाइबल कलेजमा पठाएको भाइ बहिनीहरूले के गर्दैछन्, कोसँग सङ्गत गर्दैछन् भनी वास्ता पनि पुर्याउनु पर्दछ। प्रभु येशूले 100 भेडाहरूमा एउटा हराउँदा 99 छाडी त्यहाँ एउटा हराएको भेडालाई खोज्नुभयो। वास्ताले वास्तवमा मण्डली फुट्ने होइन, सुरक्षाको अनुभूति साथै वृद्धि र सक्षम भएको देख्छौँ। जुन मण्डलीमा वास्ताको कमी देख्छौँ त्यहाँ समस्या र विभाजन देख्छौँ। ख्रिस्टको मण्डलीलाई वृद्धि गर्न, बलियो प्रकारले निर्माण गर्न, दिगोपना बनाउन र व्यवस्थित बनाउने मुख्य कडी नै एक अर्काप्रति गरिने वास्ता हो। छैटौँ कारण, बाइबल कलेजबाट दीक्षित भएपछि बेरोजगारिताको समस्याले। नेपालमा बाइबल कलेजको अध्ययन पश्चात आफ्नो मण्डलीमा पूर्णकालीन सेवक सेविकाको रूपमा सेवाको वातावरण बनाउन विविध कारणवश नसक्नु पनि एउटा चुनौतीको रूपमा हामी पाउँछौँ। यस्तै समयलाई मौका छोपी विभिन्न सङ्घ संस्थाहरूले केही भेटी दिई आफ्नो पुरानो संरचनालाई भत्काउने काम गरेको पाइन्छ। त्यही समयमा रोजीरोटीको लागि भने पनि त्यो बाध्यताबाट उम्कन सकेको पाइन्न। पूर्वी देशहरू र गरिबी भएका मुलुकहरूमा यो समस्या प्रचुर हामी देख्दछौँ। शिक्षाको कारण नेपालमा मण्डली फुट्यो भन्ने कुरा सुनेको पाइन्न। सातौँ कारण, बाइबल कलेजमा अध्ययन गर्न किन जाने भन्ने निश्चयता नहुनाले। बाइबल कलेजमा किन अध्ययन गर्न जाने, बाइबल कलेजमा अध्ययन पश्चात के गर्ने भन्ने पूर्व नै निश्चयता हुन आवश्यक हुन्छ। कोरिन्थीका मण्डलीहरूमा पनि गन्तव्यको निश्चयता नहुँदा पावलले 15 अध्यायमा स्पष्ट पार्नु पर्यो। उहाँहरूलाई पुनरुत्थानको विषयमा अन्यलता र ख्रिस्टले फेरि लिन आउने विषयमा अन्यलता थियो। अर्को घटना थेसलोनिकीहरूमा पनि अन्यलता थियो, जसको कारण अपवित्र जीवनयापन गरे। यदि हामीमा पहिला नै निश्चयता भयो भने बाइबल पाठशालाबाट दीक्षित भइसकेपछि धङधङे लाग्दैन। होइन भने त्यही धङधङे लागेको बेलामा आवश्यकता र बाध्यतामा कदम उठाउन विवश हुन्छौँ र त्यही पवित्र हृदयबाट आएको अभिव्यक्तिमा टेवा पुग्छ। निष्कर्षमा, यो विषय मण्डली परिवारको हितको लागि पवित्र हृदयबाट आएको अभिव्यक्ति हो, जुन साँचो पनि हो। यस्ता विषयहरू आउँदा दिनमा हामीले ख्याल पुर्याउनु पर्दछ। बाइबल कलेज जानु पूर्व नै योजना र लक्ष्य साथ पठाउँ। साथै बाइबल कलेजले बाइबलको शिक्षालाई सूचनाको रूपमा होइन मानिसहरूको जीवन रूपान्तरणमा जोड दिएको खण्डमा र उहाँहरूले जीवन रूपान्तरण गरेमा अवश्य मण्डली फुट्नबाट जोगिनेछ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। सबैलाई जय मसीह।